आशा गर्दछु। यो कविता छ, कैयौँ सपनाका मौका बोक्दै गन्तव्यमा पुर्यायो यसले, कहिले पुर्याउनै नसकी बिचमै अलपत्र पार्यो, सपनाका रेखाहरू कोर्दै हिँडेका केहीलाई खर्लप्पे निलेर बर्कुसी मार्दै दौडिरह्यो। म मस्त निद्राको झोकमा झुलिरहँदा ओछ्यानबाट लतारेर पछ्यार्दै पुर्यायो, प्रेम बासना घर नभएकाहरूको बास, मेरो यात्राको समय बिताउने यो लज, कहिले काहीँ त कुर्दा कुर्दा थाकेर जम्प गर्दै वार पार गरौँ कि झैँ लाग्छ, कहिले काहीँ त यसैको गोरेटोमा लम्पसार परेर गर्भमै सुतौँ कि जस्तो लाग्छ, कहिलेसम्म हो ऊ म अनि रातको नातो रहने, ठुला ठुला हेडलाइटका आँखाहरू बुत्काउँदै जाँड खाएर माथिएको मान्छेले अनायकमा धकेलेर खर्लप्पे पार्ने हो कि, होमलेससँग डिब्बामा केही समय काट्दै म मेरा अमेरिकी सपनाहरू उनीहरूसँगै मिसिनको पुगाउने हो कि झैँ लाग्छ, कतै जीवनदेखि वाक्क भएकाको क्षणिक आवेगमा परिने पो हो कि, यसरी सबै म र मध्यरातको जुहारी चलिरहेछ। फर्स्ट ड्राफ्ट मैले यी भाइहरूको गरिरहेको छु, न्युयोर्कको कविहरूको नेपालीमा एउटा किताब निकाल्नु भन्छ, नेपालको त्यो धेरै रमाइलो हुन्छ, सबै मिडनाइट एन्ड माई एन्डलेस एगोनी मैले चेन्ज गरेको छु। क्यारिङ मिलियन ड्रिम्स इट टुक मी अफ टु मेनी डेस्टिनेसन्स, स्केचिङ ड्राफ्ट्स अफ ड्रिम्स फर सम इट्स स्टेगर रुथलेसली गबल्ड अप अदर्स एन्ड मुभ्ड अवे लाफिङ अलाउड, pulling me off my bedpost as I lay in deep sleep to the station, an abode of love, lust and exile, a lodge for many to spend prime time of their life's journey, at times making me imagine leaps across its track back and forth. How long would it continue, this relationship between subway, midnight and my agony? With headlights bulging like a drunken guy, would it too one day push me off the platform, spending the prime time of my life with the homeless? Would my American dream mingle with theirs? Tired with life's travails, would I too fall into a frenzy? That's so continues the dialogue between subway, midnight, and my endless journey. Yeah. Thank you, Sushar. Translate my poem. And with this, thank you, everybody. मैले फेरि अब यहाँ आमन्त्रण गर्दैछु मनु लोहारुङ राईजीलाई, मनु लोहारुङ राई आफ्नो कविता यहाँ प्रस्तुत गर्नु। नमस्ते सबैजनालाई, मेरो कविताको शीर्षक छ व्यवहार से भ्रूणको काव्य च्याच्या भनेर अलिकति छुट्टै खालको गरेको छु। यो चाहिँ अलिकति थिम चाहिँ कस्तो भने यो विभिन्न वादहरू चाहिँ अहिले अब प्रतिपादन भइराखेको छ, त्यसको विषयमा चाहिँ अलिकति लेखेको छु। कतिपय बिम्ब प्रतीकहरू यहाँहरूलाई अलि अनौठो पनि लाग्ला, तै पनि अनि बुझ्ने कोसिस गर्नुहुन्छ भन्ने चाहिँ मलाई आशा छ, होइन वाचन गर्न गइरहेको छु। गुन्द्रुक जीवनको किनेमा दिमाग उत्तर आधुनिकताको तावामा भुटिएर, गुन्द्रुक जीवनको किनेमा दिमाग उत्तर आधुनिकताको तावामा भुटिएर, अझै पनि परिस्थितिकै फ्राई मम चिन्तन विचिन्तनको विरूपक अहम्ताले रापिएको चिकन रोस्ट, चिन्तन विचिन्तनको विरूपक अहम्ताले रापिएको चिकन रोस्ट, सभ्यताको नाममा ककटेल विचारहरू, लोकल ठर्रा र हुस्की रङ्गीला रम, लोकल ठर्रा र हुस्की रङ्गीला रम,